यसले विभिन्न ठाउँमा चाहिँ भएका संरचनाहरूको विषयमा चाहिँ जानकारी दिँदैछौँ। हामीले एउटा चाहिँ त्यही विषयमा हेर्ने कुराहरू पनि गरिरहेको छौँ। तपाईँले यो चाहिँ सार्वजनिक यो मात्रै होइन, धेरै ठाउँमा छ हजुर। अहिले पनि भनौँ, अहिले क्षति धेरै भएको ठाउँ तपाईँको चाहिँ यस्तै ठाउँमा घटेको छ। बागमती कोरिडोरमा जुन चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बस्ती छ, त्यो सुकुम्बासीमा धेरै घटनाहरू घटेको छ नि त, तपाईँलाई थाहा छ त्यो कुराहरू। अहिले जुन जुन घटनाहरू त्यो घटना छ, त्यो कारणले बागमती प्रदेशले तुरुन्तै मिटिङ बसेर यस्तो कुरामा चाहिँ हामीले न्यूनीकरण गर्नको लागि हामी अवश्य लाग्दैछ। अब जुन दुर्घटना भइसकेको छ, अब यो दुर्घटनापछि रेस्क्यु गर्ने कामहरू, त्यसमा चाहिँ भएका जनजनको क्षतिहरूलाई चाहिँ त्यसलाई चाहिँ उद्धार गर्ने कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ? हामी सबभन्दा अगाडि बागमती प्रदेशले हिजै हामी आकाङ्क्षी मिटिङ बसेर, जुम मिटिङ बसेर तुरुन्तै उद्धार गर्ने भएको बिरामीहरूलाई चाहिँ आफै बागमती प्रदेशले चाहिँ जिम्मा लिएर औषधि समेत गर्न सक्ने, र अब तुरुन्तै फेरि भोलि मिटिङ बस्ने भनेर चाहिँ आजै बस्न सक्छ। हामी हाम्रो मन्त्रीहरू कोही बाघ हेर्न नभएको कोही यहाँ भएको कारणले हामी मिटिङ बसेर यसको डिसिसन गर्छौँ, र क्षतिपूर्ति दिनको विषयमा केन्द्रीय सरकार, बागमती प्रदेश र स्थानीय सरकारसँग पनि बसेर हामीले के गर्न सक्छौँ र मृत्यु भएको छ त्यो उहाँहरूलाई के गर्न सकिन्छ। सबभन्दा अगाडि मलाई दुःख लाग्दो छैन, मेरो पनि तपाईँको चाहिँ यो चाहिँ यो चाहिँ चन्द्रगिरी 2 पर्छ, योभन्दा तलै मेरो क्षेत्र पर्छ, मेरो तपाईँको ठुनीबेसी नगरपालिकाको 9 नम्बर पर्छ। यहाँ बेलुका हिजो 14 लास भेट्यो, दुःखको घटना थियो। हामीले सोच्यौँ त्यो 14 मात्रै पर्ला भन्ने सोच्यौँ, आज फेरि 16-17 भेटेर 35 पुगेको छ। 16 एउटा गाडीमा, 5 फेरि अर्को गाडीमा गरेर 35 पुगेको छ। यो दुःखको क्षणमा जति नै निन्दा गरे नि केही हुनेवाला छैन। हामी नेपाल सरकार, बागमती प्रदेश, हामी जनतासँग छौँ, हामी खटिरहेछौँ, यसमा चाहिँ हामी समन्वय गरेर चाहिँ लागौँ, हामी सम्पूर्ण भएर यो विषयमा लागौँ भन्ने कुरा राख्छौँ। नागरिक हेल्प डेस्क भन्ने हो सर यो, हजुर। अनि हामीलाई यो पहिचान हुन्छ कि भनेर हामी कुनै पनि सोध्ने मान्छेलाई पहिचान गर्नुको लागि, अहिलेसम्म जस्तै यहाँ पुरिएकाहरूको कसैको पहिचान भएको छ, आएको छ यहाँ, यो विषयमा मलाई जानकारी भएन सर। तपाईँले चाहिँ टिपी राख्नु भएको छ? हजुर, त्यो टिपी मात्र राखेको, आफन्तहरू आएपछि, आफन्तहरू चाहिँ आउनु भएको छ? आउनु भएको छ। कतिजना आएर टिपाउनु भएको छ? 17 आइसक्नु भएको छ। 17 आफन्तले, अनि उहाँहरूले आएर हराएकोहरूको उहाँहरूले चाहिँ फेला पार्नु भएको छैन, भेरिफाई भएको विषयमा एसपी साहब हुनुहुन्छ हाम्रो दार्जिलिङ जिल्लाको, होइन, त्यो दार्जिलिङ जिल्लाको एसपी साहब हुनुहुन्छ गौतम राज केसी, उहाँलाई भेट्नु भएको छ सर। 14 र आज चाहिँ 21 गरेर 35 चाहिँ सबहरू प्राप्त भएको छ, र अहिले यो थुप्रोमा पनि केही गाडीहरू चाहिँ हुन सक्छन् भन्ने ढङ्गले, अब यो हुन सक्छन् अनुमान हो, यो आधार छैन। अहिले चाहिँ यो बिहानदेखि डोजर अपरेटरहरू चाहिँ काम गरिरहेको कारणले गर्दा खाना गएको छन्। आज अब हामी यहाँ हेर्छौँ, गाडी देखियो भने अलिकति समय लाग्छ, मान्छे पनि भएको कारणले गर्दा जथाभावी गर्नु भएन। गाडी देखेन भने अलिक छिटो भएर चाहिँ अब साँझदेखि सुचारू हुन्छ, एकतर्फी चाहिँ सुचारू हुने सम्भावना छ। जनता ठुलो समस्या छ, त्यो त अब तपाईँलाई थाहा छ, पीडा छ, कसैले चाहेर भएको होइन, होइन। यो हामी चाहिँ नेपाल सरकारले यो 2 चाहिँ असाध्यै बढी पानी पर्छ, सकेसम्म मान्छेहरू नहिँडिदिनु, घर घरमै बस्नु भन्ने हामीले भनेको थियो। हुनसक्छ कति असाध्यै जरुरी कामले पनि हिँड्नु भयो होला, समस्या पर्नुभएको छ, र हामीले असाध्यै गाह्रो भएको मान्छेलाई हिजो चाहिँ यो सुरुङ मार्गबाट पनि हामीले चाहिँ यात्रुहरूलाई गाह्रो भएकोलाई चाहिँ भित्र पास पनि गरेका छौँ। कहीँ खाना गाह्रो भएकोलाई हामीले स्थानीय तहसँग सम्बन्ध पानी र खाजाको व्यवस्था पनि हामीले कसैलाई समस्या परेकोलाई हामीलाई समन्वय गर्नु हो भने हामीले चाहिँ सबै यो बाटोका स्थानीय तहका प्रमुखहरूसँग समन्वय गरेर त्यो व्यवस्थापन गरेका छ। यदि समस्या पऱ्यो भने हाम्रो दार्जिलिङ जिल्लाको प्रमुख अधिकारी, नयाँका नजिकका प्रहरीहरूलाई चाहिँ समन्वय गर्यो भने उहाँहरूलाई पानी र खाजाको चाहिँ उपलब्ध हुन्छ। पानी र खाजाको हुन्छ होइन, हामीले सबै ठाउँमा, हाम्रो चाहिँ दार्जिलिङ जिल्लाको मौवाखोलादेखि यहाँसम्म जहाँ चाहिँ यात्रुले सहज रूपमा चाहिँ किनेर खान पाउने ठाउँ छैन, त्यहाँ चाहिँ छ। र कहीँ अहिले चाहिँ यो फेरि यो बेलामा कालोबजारी गर्ने बढी भाडामा पनि बढी चाहिँ त्यो सामग्रीको मूल्य पनि लिने छ, हामीले चाहिँ सूचना जारी गरेर यो बेला चाहिँ यात्रु ठग्ने काम भयो भने कारवाही पनि हुन्छ भन्ने ढङ्गले चाहिँ सूचना पनि जारी गरेका छौँ। यदि त्यहीँ कतै कुनै पसलमा हामीले साबिकभन्दा बढी मूल्यमा चाहिँ केही सामान किन्न परेको छ भन्ने त्यो हामीलाई जानकारी आयो भने त्यहाँ पनि कारवाही हुन्छ, र कहीँ समस्या परेर कोही मान्छे चाहिँ भोगभोकै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी चाहिँ जनता भोगभोकनको उद्धार भयो, कतिजना घाइतेको उद्धार भयो, कतिजना के हो त्यो चाहिँ। अब अहिले तपाईँले मैले अघि नै भनिसकेँ, यहाँ अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ।
हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने। त्यहाँको जानकारी परिचय पाउनु। म राजेन्द्र देव पाण्डे, धादिङ जिल्लाको प्रमुख जिल्ला अधिकारी। हस्, धन्यवाद। Thank you.